नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा न्युज पोर्टल अनलाइन radionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू भने रेडियो नेपालको न्युज पोर्टलको मल्टिमिडिया भित्रको अडियो सङ्ग्रहमा गएर तपाईँको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। आज मोती जयन्ती। आजको साहित्य संसार कार्यक्रम मोतीराम भट्टका विषयमा केन्द्रित गर्छौं। इतिहासको पानाबाट स्तम्भमा मोतीराम भट्टद्वारा रचित कहाँ जन्म पाएँ कहाँ आज आएँ शीर्षकको रचनाको साथमा नेपाली साहित्यमा मोतीराम भट्टको योगदान विषयमा साहित्यकार प्राज्ञ डाक्टर देवी नेपालसँगको संवाद र मोतीराम भट्टले रचना गर्नुभएको एउटा साङ्गीतिक सृजना प्रस्तुत गर्छौं। आदरणीय श्रोता, मोतीराम भट्टको स्मरण गर्दा विक्रम सम्वत 1923 साल कुशे औँसीका दिन काठमाडौँको भुसीको टोलमा जन्मेका नेपाली साहित्य आकाशको गजलका पिता भनेर स्थापित मोतीराम भट्ट नेपाली साहित्यको एउटा युग अर्थात् माध्यमिक कालका प्रवर्तक हुन्। नेपाली साहित्यमा जीवनीकार, समालोचक, अन्वेषक, कवि, गजलकार, सम्पादक, छापाखाना र पत्रिकाका प्रबन्धक तथा पुस्तकालयको स्थापनामा समेत योगदान गरेका मोतीराम भट्टको आज जन्म जयन्ती। यस सन्दर्भमा मोतीराम भट्टप्रति श्रद्धा सुमन अर्पण गर्दै आजको साहित्य संसार कार्यक्रम मोतीराम भट्टप्रति समर्पित गर्दछौं। इतिहासको पानाबाट कवि मोतीराम भट्टको गीती कविता कहाँ जन्म पाए कहाँ आज आए। कहाँ जन्म पाए कहाँ आज आए, दुखीमा म पहिला भनी चाल पाएँ। कहाँ जन्म पाएँ कहाँ आज आए, दुखीमा म पहिला भनी चाल पाएँ। हरे कर्म मेरो पनि के रहेछ, विधाता म माथि बिरानै भएछ। हरे कर्म मेरो पनि के रहेछ, विधाता म माथि बिरानै भएछ। यी जस्ता अराही म बस्ने उसोरी, यिनैको हुकुममा छु अहिले कसोरी। यी जस्ता अराही म बस्ने उसोरी, यिनैको हुकुममा छु अहिले कसोरी। विवेक छैन कत्ति पनि दैबलाई, न मेरै दोष के भनु यसलाई। विवेक छैन कत्ति पनि दैबलाई, न मेरै दोष के भनु यसलाई। कहाँ जन्म पाएँ कहाँ आज आएँ, दुखीमा म पहिला भनी चाल पाएँ। कहाँ जन्म पाएँ कहाँ आज आएँ, कहाँ जन्म पाएँ कहाँ आज आएँ। इतिहासको पानाबाट स्तम्भमा मोतीराम भट्टद्वारा रचित कहाँ जन्म पाएँ कहाँ आज आएँ शीर्षकको रचना वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामी नेपाली साहित्यमा मोतीराम भट्टको योगदान विषयमा साहित्यकार प्राज्ञ डाक्टर देवी नेपालसँग संवाद गर्छौं। डाक्टर नेपालले मोतीराम भट्टका विषयमा विशेष अध्ययन गर्नुभएको छ। उहाँका विषयमा धेरै जानकारी राख्नुहुन्छ। डाक्टर नेपाल रेडियो नेपालको स्टुडियोमा उपस्थित हुनुहुन्छ। यतिखेर यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ डाक्टर देवी नेपालज्यू। हजुर, धन्यवाद। नेपालज्यू, आजको हाम्रो यो संवाद नेपाली साहित्यमा
मोतीराम भट्ट विषयमा केन्द्रित गरिरहेका छौँ। नेपाली साहित्यको अभिलेखहरू अध्ययन गर्दा मोतीराम भट्ट नेपाली साहित्यमा प्रवेश गर्नु अघिको नेपाली साहित्य चाहिँ मूलत भक्तिधारामा केन्द्रित रहेको देखिन्छ। मोतीराम भट्ट चाहिँ श्रृङ्गार कालका प्रवर्तकका रूपमा देखा परे। हजुर, भक्तिधाराबाट नेपाली काव्य श्रृङ्गारिकतातर्फ एक्कासी मोडिनुमा चाहिँ तत्कालीन सामाजिक र राजनीतिक परिवेशले कस्तो भूमिका खेलेको पाउनुहुन्छ? हजुर धन्यवाद। विशेष गरेर अब आज हामी मोतीराम भट्टलाई सम्झिरहेका छौँ। आजभन्दा 157 वर्ष अगाडि मोतीराम भट्ट नेपाली भूमिमा आइसके पछाडि र जम्मा 30 वर्षको उमेर बाँचेर पनि नेपाली भाषा साहित्यलाई निकै माथि पुर्याउनमा मोतीराम भट्टको विशेष योगदान छ। यहाँले सङ्केत गरिसक्नुभयो, नेपाली साहित्यको उद्भव हुनुमा, उत्पत्ति हुनुमा लोकसाहित्यको विशेष भूमिका छ। लोकसाहित्यको पृष्ठभूमिमा नेपाली कविताको जन्म भयो। कविताको जन्म हुँदाखेरि पनि सुरुमा वीरधाराबाट कविताको जन्म भयो। शुभानन्द दासदेखि शक्तिवल्लभ अर्याल, उदयानन्द अर्याल हुँदै हुँदै यो सुगौली सन्धिसम्म अथवा 1872 सम्मको समय, त्यो भक्तिधारा आउनुभन्दा अगाडिको समय थियो। त्यो समयमा वीरधाराले नेपाली कवितामा व्यापकता पाएको थियो। तर अचानक भएको सुगौली सन्धिका कारण नेपाली कविहरूमा पनि एक किसिमको निराशा छायो अनि जुन किसिमको उत्साह बढिरहेको थियो त्यो उत्साहलाई रूपान्तरण गरेर भक्तिमा नेपाली कविता पुग्यो। त्यो भक्तिका पनि 3वटा स्वरूप देखा परे। एकातिर कृष्णको भक्तिमा आधारित भएर अगाडि बढ्ने वसन्त शर्मा लगायतका कविहरू देखा परे भने अर्कातिर रामको भक्तिमा आधारित भएर अगाडि बढ्ने भानुभक्त आचार्य जस्ता कविहरू देखा परे भने अर्कातिर यी सगुण ईश्वर होइनन्, ईश्वरको स्वरूप त निर्गुण हुन्छ भनेर निर्गुण भक्ति धारामा अगाडि बढ्ने ज्ञान दिलदास, अगम दिलदास जस्ता कविहरू देखा परे। त्यो समयले नेपाली कवितालाई भक्ति मार्गमा लगाइरहेका बेलामा अचानक मोतीराम भट्ट काठमाडौँबाट बनारस पढ्न गएका थिए। बनारस पढ्न गएका बेलामा उनले उर्दू साहित्यको अध्ययन गरे, हिन्दी साहित्यको अध्ययन गरे, अङ्ग्रेजी साहित्यको अध्ययन गरे। त्यसबाट उनलाई एकातिर त्यो गजल, विशेष गरेर उर्दू फारसी परम्पराको श्रृङ्गारिक गजलले प्रभाव पार्यो भने अर्कातिर तत्कालीन देशको अवस्था, नेपालको सामाजिक राजनीतिक कुरा गर्नुभयो अघि यहाँले। तत्कालीन अवस्थामा राणाहरू शासक थिए। राणाहरूलाई विलासी प्रवृत्तिका कारणले गर्दाखेरि उनीहरूलाई पनि श्रृङ्गारिक कविताहरू मनपर्ने अनि कविहरू दरबारसँग नजिक रहन चाहने, दरबारसँग नजिक हुनका लागि उनीहरूलाई इच्छा लाग्दा रचनाहरू गर्नुपर्ने। ती पृष्ठभूमिले गर्दाखेरि मोतीराम भट्टका कविताहरू श्रृङ्गारिक बनेर आए। यो श्रृङ्गारिक बनेर आउनुमा एकातिर त्यतिखेरको राजनीतिक, सामाजिक, सांस्कृतिक परिवेशले भूमिका खेल्यो, अर्कातिर मोतीराम भट्टको युवा व्यक्तित्वले पनि भूमिका खेल्यो। जतिखेर मोतीराम भट्ट 20-22 वर्षको अवस्थासम्म मान्छे एकदमै बढी श्रृङ्गारिक बन्ने गर्छ। 40को सेरोफेरोमा, 1940को सेरोफेरोमा भनेको मोतीराम भट्ट 17 वर्षका थिए। 16-17 वर्षको उमेरको कवि भनेको श्रृङ्गारमुखी नै प्राय हुने गर्छ। सामान्यतः यो उमेरको प्रभावले गर्दा एकातिर उनको उमेरको कारण, अर्कातिर उनले गरेको यो बाहिरको हिन्दी उर्दू गजल परम्पराको अध्ययन र सबभन्दा महत्त्वपूर्ण कुरा नेपालको राजनीतिक सांस्कृतिक परिवेश, यी तीनैवटा कुराले गर्दाखेरि मोतीराम भट्टले श्रृङ्गारिक धाराको थालनी गरे। त्यो श्रृङ्गारिक धारा नै नेपाली कविताको एउटा कोसे ढुङ्गा बन्यो, जहाँदेखि माध्यमिक कालको प्रारम्भ भयो। हजुर, यहाँले मोतीराम भट्ट काव्य श्रृङ्गारिकतातर्फ मोडिनुका धेरै सन्दर्भहरू प्रस्तुत गर्नुभयो। नेपाली साहित्यमा मोतीराम भट्टको प्रवेशले साहित्यिक युग परिवर्तनमा चाहिँ खेलेको जुन भूमिका छ त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? साहित्यिक युग परिवर्तन भनेकै एउटा काल परिवर्तन हो, ठुलो कालखण्ड, लामो कालखण्ड। किनभने पहिलो 1826 को कवितालाई हामी पहिलो आधार मान्ने गर्छौँ। अहिले त त्योभन्दा अगाडि पनि रमेश मल्लको मदन दीपिका भन्ने महाकाव्य प्राप्त भइसकेको छ 1822 कै। त्योभन्दा अगाडि 1818 कै उनको फुटकर कविता पनि प्राप्त भइसकेको छ। यसको आधारमा हेर्दाखेरि त झन्नै 120 वर्ष अगाडि
120 वर्ष अगाडि मोतीराम आउनुभन्दा 120 वर्ष अगाडि को त्यो लामो कालखण्डलाई नयाँ युगीन मोड दिएर अगाडि बढेको हुनाले गर्दाखेरि नेपाली कविताको गतिशीलतामा नयाँ युगको निर्माण, त्यो युग भनेको शृङ्गारिक धाराको थालनी, माध्यमिक कालको थालनी, त्यो नै एउटा महत्त्वपूर्ण कुरा हो। सँगसँगै मोतीराम भट्टले जम्मा 30 वर्षको उमेरमा गरेका अनेकौँ नयाँ कामहरू छन्। ती नयाँ कामहरूले पनि नयाँ युगको प्रारम्भ गर्नमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। हजुर, नेपाली साहित्यमा मोतीराम भट्टले यसरी हेर्दाखेरि कयौँ साहित्यिक विधाहरूलाई पनि प्रवेश गराएर चाहिँ स्थापित गरेको देखिन्छ। यो सन्दर्भलाई चाहिँ आज कसरी सम्झन सकिन्छ? मोतीराम भट्टलाई सम्झिँदाखेरि एउटा उमेरगत सन्दर्भ र एउटा योगदानगत सन्दर्भ, यी दुइटैलाई जोड्नुपर्छ र दुइटैलाई जोड्दाखेरि हामी बेला बेला अत्यन्तै चकित हुन्छौँ। एउटा 30 वर्षको युवा जतिखेर जीवन निर्माणको बारेमा कुनै सोच बनाएको हुँदैन, लक्ष्य निर्माणको कुनै त्यस्तो सोच बनाएको हुँदैन, तर त्यो बेलामा पनि मोतीराम भट्टले नेपाली भाषा साहित्यका लागि कैयौँ महत्त्वपूर्ण योगदानहरू दिएका छन्। उनले थालनी गरेको एउटा कुराका बारेमा घन्टौँ हामी बहस गर्न सक्छौँ, घन्टौँ कुरा गर्न सक्छौँ, तर म बुँदागत रूपमा त्यसलाई प्रस्तुत गर्छु। अघि मैले भनिसकेँ, मोतीराम भट्टले नेपाली कविताको माध्यमिक कालको थालनी गरे। त्यो कुरा त अगाडि चर्चा भइसक्यो। शृङ्गारिक धाराको थालनी गर्नु उनको पहिलो कार्य थियो। दोस्रो कुरा, नेपाली साहित्यमा गजलका प्रवर्तक हुन् मोतीराम भट्ट। त्यहाँभन्दा अगाडि, मोतीराम भट्ट आउनुभन्दा अगाडि गजल नेपालीमा लेखिएको थिएन। उर्दू, फारसी, हिन्दी परम्परामा गजल थियो, तर नेपालीमा थिएन। नेपालीमा ल्याउने काम मोतीराम भट्टले गरे। सँगसँगै त्यसलाई बहरबद्ध गजल, बहर उर्दू फारसी परम्पराको शास्त्रीय बहरमा नै नेपाली गजल लेख्ने काम मोतीराम भट्टले गरे। यो उनको दोस्रो र ऐतिहासिक कार्य थियो। तेस्रो कुरा, उनले अग्रजहरूको खोजी गर्ने परम्पराको थालनी गरे। भानुभक्त आचार्यलाई खोजी गरेर बाहिर ल्याए र भानुभक्तलाई प्रकाशमा ल्याएको कारणले गर्दा भानुभक्त आजका भानुभक्त बने। यदि मोतीराम भट्ट थिएनन् भनेदेखि भानुभक्त यो रूपमा आउने थिए कि थिएनन् शङ्का नै रहन्छ। त्यसैले यो महत्त्वपूर्ण कार्य हो, उनको तेस्रो कार्य। चौथो कार्य, मोतीराम भट्टले नेपाली समालोचना लेखनको थालनी गरे। नेपालीमा समालोचना लेखन थिएन, सृजनात्मक लेखन थियो तर समालोचनात्मक लेखन थिएन। पहिलो पटक भानुभक्तको जीवन चरित्र लेख्ने क्रममा उनले भानुभक्तका कृतिहरूमाथि पनि समालोचनात्मक दृष्टिकोण राखे। चौथो उनको महत्त्वपूर्ण कार्य यो थियो। पाँचौँ नम्बरमा मोतीराम भट्टले जीवनीमूलक निबन्ध लेखनको थालनी गरे। नेपाली निबन्धको इतिहास पृथ्वीनारायण शाहको दिव्योपदेशबाट सुरु हुन्छ। त्यसपछि फाटाफुटा आत्मकथाहरू र जङ्गबहादुरको बेलायत यात्राहरू आएका थिए, तर जीवनीमूलक निबन्ध आएको थिएन। भानुभक्तको जीवन चरित्रबाट नै जीवनीमूलक निबन्ध लेखनको थालनी भयो। त्यसैले यो एउटा ऐतिहासिक थालनी हो भन्ने मलाई लाग्छ। छैटौँ नम्बरमा मोतीराम भट्टले नेपाली नाटकमा मौलिकताको थालनी गरे। मोतीराम भट्ट आउनुभन्दा अगाडि हास्य कदम्ब, मुद्रा राक्षस जस्ता नाटकहरू संस्कृतबाट अनुवाद गरिएका अवस्थामा थिए, तर मोतीराम भट्टले प्रियदर्शिका लेखिसकेपछि त्यो मौलिकताको प्रारम्भ भयो र नाटकमा नेपालीपनको प्रवेश हुन थाल्यो। त्यसैले यो छैटौँ महत्त्वपूर्ण उनको कार्य हो। सातौँ नम्बरमा नेपाली कवितामा समस्यापूर्ति लेखनको थालनी पनि मोतीराम भट्टबाट नै भयो। एक हरफ समस्याको रूपमा दिने अनि त्यसलाई माथिका 4 हरफले पुष्टि गर्ने या 2 हरफले पुष्टि गर्ने, त्यो किसिमको महत्त्वपूर्ण लेखन संस्कृत परम्परामा थियो, हिन्दी परम्परामा थियो, तर नेपाली परम्परामा थिएन। त्यो पनि मोतीराम भट्टबाट नै थालनी भयो। अर्को कुरा, प्रकाशन युगको थालनी पनि मोतीराम भट्टले नै गरेका हुन्। 1950 मा पाशुपत प्रेसको स्थापना गरेर यो कृति पत्रपत्रिका छपाईको थालनी त्यहीँबाट भयो। बालकाण्ड त्यहीँबाट निस्कियो। प्रश्नोत्तर माला, भक्तमाला, यिनीहरू पनि प्रकाशनको युगको थालनी पनि मोतीराम भट्टबाट भयो। 9औँ नम्बरमा उनले मोती मण्डलीको स्थापना गरेर सामूहिक लेखन कार्यको सुरुवात गरे। बनारसमा पनि काठमाडौँमा पनि। बनारसमा लक्ष्मीदत्त पन्त, गोपीनाथ लोहनी, नरदेव पाण्डे जस्ता सहकर्मीहरूसँग सामूहिक लेखनको सुरुवात गरे मोतीराम भट्टले। आफू मात्रै अघि नबढेर अरूलाई पनि सामूहिक रूपमा सबैलाई लिएर जानुपर्छ भन्ने कुराको थालनी मोतीराम भट्टले गरे। 10औँ नम्बरमा पुस्तकालयको स्थापना।
काठमाडौँमा पुस्तकालयको स्थापनामा पहिलो पहल गर्ने मान्छे मोतीराम भट्ट हुन्। त्यो कार्यको थालनी पनि मोतीराम भट्टबाट भयो। 11औं नम्बरमा बहुभाषाको ज्ञान हुनुपर्छ एउटा कविमा भन्ने कुराको बोध गराउने काम मोतीराम भट्टबाट नै भयो। किनभने उनी 30 वर्षका मान्छे नेपाली, संस्कृत, नेवारी, हिन्दी, उर्दू, फारसी, अङ्ग्रेजी, बङ्गाली र मैथिली यी सबै भाषा उनी बराबर बोल्न सक्थे, लेख्न सक्थे। त्यो क्षमता उनीमा थियो। मोतीराम भट्टको त्यो बहुभाषिक व्यक्तित्व थियो। र 12औं नम्बरमा नेपाली कवितामा कुट कविता लेखन अथवा क्वाँटी कविता लेखन, जसलाई हामी क्वाँटी कविता भन्छौँ, त्यो चाहिँ एउटा कविताभित्र विभिन्न भाषा प्रवेश गराइदिने, शब्दहरू प्रवेश गराइदिने। अनि नेपालीमा लेख्न थालेको 1 अरब हिन्दीमा, 1 अरब नेवारीमा, अर्को अरब संस्कृतमा, यसरी पनि कविता लेखे। यसरी एउटा 30 वर्षको युवाले, 30 वर्षको मान्छेले यी 12वटा, मैले बुँदागत रूपमा भने, यी 12वटा त नयाँ कार्यहरूको थालनी नेपाली भाषा साहित्यमा मोतीरामबाट भएको छ। त्यसैले यस्तो अद्भुत व्यक्तित्व पाउन अत्यन्तै गाह्रो हुन्छ। त्यसैले पनि मोती साँच्चै मोती हुन् भन्न हामी गर्व गर्छौँ। हजुर, नेपाली साहित्यका सबै विधामा उहाँले, सबै क्षेत्रमा उहाँले चाहिँ अघि बढाउनु भयो न। साहित्यिक रूपमा, लेखनको रूपमा होस्, प्रकाशनको रूपमा होस्, प्रवर्धनको रूपमा होस्, सबै किसिमले उहाँले योगदान गर्नुभयो। आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी मोती जयन्तीका सन्दर्भमा विशेष सन्दर्भ प्रस्तुत गरिरहेका छौँ र कुराकानी गरिरहेका छौँ साहित्यकार प्राज्ञ डाक्टर देवी नेपालसँग। डाक्टर देवी नेपालज्यू, मोती जयन्तीको आजको दिनमा यहाँले मोतीराम भट्टले गरेका धेरै योगदानहरूको भर्खरै चर्चा गर्नुभयो। उहाँको एउटा सिर्जना यहाँको स्वरमा हामी सुन्न चाहन्छौँ। कुन सिर्जना सुनाउनुहुन्छ? मोतीराम भट्ट भन्ने बित्तिकै विशेष गजलकै कुरा आउने गर्छ। हजुर। अब अन्य कविताका सन्दर्भ पनि छन्, अब खण्डकाव्यहरू पनि धेरै छन्, तर यस परिवेशमा एउटा गजल प्रस्तुत गर्नु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हजुर। मोतीराम भट्टको छोटो एउटा गजल प्रस्तुत गर्छु। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो? तिमी आफू मालिक भइगयो, सरकार पो किन चाहियो? तिमी आफू मालिक भइगयो, सरकार पो किन चाहियो? पहरा कडा छ कटाक्षको, हरदम तयारी मुहारमा। पहरा कडा छ कटाक्षको, हरदम तयारी मुहारमा। घर भन्नु भारी महल न हो, दरबार पो किन चाहियो? तिमी आफू मालिक भइगयो, सरकार पो किन चाहियो? अति चम्किलो छ मुहारको, हिसीमा किरण पनि दाँतको। अति चम्किलो छ मुहारको, हिसीमा किरण पनि दाँतको। मणिमोती रजुहार न हो, अरू हार पो किन चाहियो? दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो? तिमी आफू मालिक भइगयो, सरकार पो किन चाहियो? धन्यवाद। हजुर, मोतीराम भट्टद्वारा सिर्जित गजल सुन्दर रूपमा यहाँले गायनको रूपमा वाचन गरेर सुनाइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ। साहित्यकार प्राज्ञ डाक्टर देवी नेपालज्यू, मोतीराम भट्टको सन्दर्भमा कुरो गर्दा यहाँले अघि पनि भनिसक्नु भएको छ, मोतीराम भट्ट आफू मात्र साहित्यिक लेखनमा सक्रिय नभएर आफ्ना साथीभाइलाई समेत सिर्जनामा प्रोत्साहित गर्न यहाँले अघि भन्नुभयो मोती मण्डली बनाएर
त्यसमा सक्रिय भएको देखिन्छ होइन। उहाँको यो मोती मण्डलीको रूपमा उहाँले गरेको समग्र साहित्यिक योगदानलाई चाहिँ अघि यहाँले संक्षिप्त भनिसक्नुभयो, अलिकति यसलाई प्रकाश पार्दिन के भन्न सकिन्छ? मोतीराम भट्ट जहाँ पुगेका छन् त्यहाँ मोती मण्डली बनेको छ। दुईटा केन्द्र, एउटा बनारस एउटा काठमाडौँ। बनारसमा बस्दाखेरि मोतीराम भट्टले आफूभन्दा ज्येष्ठलाई पनि र आफूभन्दा कनिष्ठलाई पनि आफ्नो अभियानमा डोर्याएर लिएर जाने क्षमता राखेका थिए। मोतीराम भट्टभन्दा अगाडिकै लक्ष्मीदत्त पन्त, गोपीनाथ लोहनी, नरदेव पाण्डे लगायतका कविहरू जो उहाँभन्दा ज्येष्ठ नै थिए, तर पनि मोतीराम भट्टको मोती मण्डलीमा समावेश भएर अगाडि बढेर विविध कार्यहरू त्यतिखेर भए। पहिलो महत्त्वपूर्ण कार्य भनेको त गजल लेख्दाखेरि सामूहिक गजल पनि लेखिए। त्योभन्दा शक्तिशाली कार्य समस्यापूर्ति लेखनमा भयो। एउटा समस्या सिर्जना गरेर मोती मण्डलीका सदस्यहरू बसेर त्यो समस्याको पुष्टि गर्दाखेरि कैयौँ कविताहरू जन्मिए। सङ्गीत चन्द्रोदय त्यही सामूहिक सिर्जनाबाट जन्मियो। सुक्ति सिन्धुमा पनि त्यसको प्रभाव परेको छ। पछिल्लो सुक्ति सिन्धु जतिखेर मोतीराम भट्ट थिएनन्, मोतीराम भट्टको निधन भइसके पछाडि पनि मोती मण्डलीले त्यो अभियानलाई निरन्तरता दियो। त्यो अभियान अन्तर्गत नै अघि मैले धेरै कुरा सङ्केत गरेँ। पाशुपत प्रेसको स्थापनामा पनि सामूहिक प्रयास छ। पुस्तकालयको स्थापनामा पनि सामूहिक प्रयास छ। सँगसँगै आजको युगबाट हेर्ने हो भने त अहिले हामी एउटाले अर्कोको कवितामा प्रभाव पार्यो अथवा मैले अर्कालाई किन सल्लाह लिने र किन सोध्ने र भने जस्तो अहङ्कार हामी अहिले प्रदर्शन गरिरहेका हुन्छौँ। तर मोतीराम भट्ट आफू जतिसुकै दक्ष योग्य भए पनि साथीहरूसँग सल्लाह गरी परिष्कार परिमार्जनमा लिएर जानका लागि र सामूहिक सिर्जना सामूहिक भावका माध्यमबाट अगाडि ल्याउनका लागि जहिले लागि परेका व्यक्तित्व। त्यसकारणले देख्दाखेरि सामान्य कुरा हो, केही व्यक्तिहरू भेला भएर सामूहिक सिर्जना गरे भन्ने, तर त्यसको ध्वन्यात्मक अर्थ महत्त्वपूर्ण छ। त्यो ध्वन्यात्मक अर्थ चाहिँ के हो भने सिर्जनाको यात्रामा लाग्ने मान्छेहरू फरक फरक होलान्, अनुभूतिहरू फरक फरक होलान्, बाह्य संरचनामा निस्किँदाखेरि सिर्जनाहरू अलग अलग होलान्, तर अनुभव गर्ने शैली त एउटै हुन्छ नि। त्यो एउटै अनुभव गर्ने शैलीलाई बाहिर सामूहिक रूपमा ल्याउँदा मैले प्रस्तुत गरेको कुरा यहाँलाई ओहो मेरो कुरा पो यसले गर्यो भन्ने लाग्यो भने त्यो दिन म सफल हुन्छु। त्यो भाव जन्मिनुपर्छ भनेर नै सामूहिक लेखनको थालनी भएको हो। त्यसैले मोती मण्डलीको ध्वन्यात्मक अर्थ चाहिँ अत्यन्तै व्यापक छ। हजुर, आदरणीय श्रोताहरू, हामी आज साहित्य संसार कार्यक्रममा मोतीराम भट्टको सम्झना गरिरहेका छौँ। मोती जयन्तीको सन्दर्भमा डाक्टर देवी नेपालसँग संवाद गरिरहेका छौँ। हामी आजको यो संवादको करिब अन्तमा छौँ। यहाँले धेरै कुरा भनिसक्नु भएको छ। अघि भन्नुभयो मोतीराम भट्टको योगदानको कुरा गर्दा उहाँले गरेको एउटै विधाको योगदानलाई पनि घन्टौँ चर्चा गर्न सकिन्छ भनिसक्नुभयो। अब अन्तमा संक्षेपमा यहाँले अघि भनेकै कुराहरूलाई संक्षेपीकरणको रूपमा मोतीराम भट्टले नेपाली साहित्यमा 15 वर्ष जति चाहिँ सक्रिय रूपमा सेवा गर्नुभयो र त्यस अवधिमा झन्डै उहाँका चाहिँ 25 वटा जति साहित्यिक कृतिहरू प्रकाशन भए, उहाँले लेख्नुभयो, सम्पादन गर्नुभयो होइन। यसरी मोतीराम भट्टले आफू विभिन्न कृतिहरू रचना गर्दै गए भने अर्कातिर यहाँले भने जस्तै मोती मण्डली बनाएर होस्, छापाखाना स्थापना गरेर होस्, पुस्तकालयको स्थापना गरेर होस्, ती कृतिहरूलाई छाप्ने प्रबन्ध मिलाउने, साहित्यिक प्रवर्धनमा लाग्ने र नेपाली साहित्यमा अरू कवि साहित्यकारहरूलाई उहाँहरूका कृतिहरू पनि सार्वजनिक गर्न प्रोत्साहन गरेको देखिन्छ। मोतीराम भट्टले नेपाली साहित्यमा निर्वाह गरेको यो भूमिकालाई आज मोती जयन्तीको दिनमा सम्झना गर्दा अन्तमा के भन्नुहुन्छ? यसले धेरै कुरा राखिसक्नुभयो। मैले अघि दर्जनौँ नयाँ कामहरूका बारेमा चर्चा गरिसकेको छु। त्योभन्दा महत्त्वपूर्ण कुरा त्यसैसँग जोडिएर आउने त्यतिखेर राष्ट्रभक्तिको भाव श्रृङ्गार सँगसँगै राष्ट्रभक्तिको भाव अचल झन्डा फर्कोस् फरफर गरी कान्तिपुरमा जस्ता कविताहरू मार्फत राष्ट्रभक्तिको भाव सिर्जना गर्ने कुरामा, युग निर्माण गर्ने कुरामा मोतीराम भट्टका कृतिहरूले महत्त्वपूर्ण भूमिका खेले। आज पनि हामी पिकदूत सम्झिन्छौँ। श्रृङ्गारिक धारको कुनै पनि काव्यको कुरा गर्ने बित्तिकै पिकदूत सम्झिन्छौँ। सँगसँगै उषा चरित्र, प्रहलाद भक्ति कथा, गजेन्द्र मोक्ष, तीजको कथा,
पञ्चक प्रपञ्चक, सत्य हरिश्चन्द्र, कालमहिमा जस्ता झन्डै 1 दर्जन जति खण्डकाव्यहरू हजुर। उनका प्रकाशित छन्। ती खण्डकाव्यहरूले त्यतिखेरको श्रृङ्गारिक केही भक्ति पनि, भक्तिको परम्परालाई पनि त्यहाँ मर्न दिइएको छैन, हजुर। केही भक्ति पनि। अनि केही रूपमा चाहिँ पछिल्लो चरणमा देखिएको चन्द्रशमशेरको आगमन मोतीराम भट्टभन्दा अलि पछि भयो, उनको निधनभन्दा पछि। तर त्यतिखेरको समयमा केही कविहरूले चाहिँ दरबारको नजिक रहेर शासक स्तुतितिर प्रवेश गरिसकेका थिए, तर मोतीराम भट्टमा त्यो प्रवेश भएको चाहिँ देखिँदैन। यसको कारण मोतीराम भट्ट आउँदाखेरि, मोतीराम भट्टको निधन हुँदाखेरि चन्द्रशमशेरको शासन सुरु भइसकेको थिएन। चन्द्रशमशेरको बेलामा चाहिँ बढी कविहरू दरबारतिर ढल्किए। त्यो स्थिति मोतीराम भट्टमा छैन। तर सङ्गीत चन्द्रोदयभित्रका गजलहरूमा श्रृङ्गारिकताको उच्चतम प्रयोग छ। पछि उनको निधनभन्दा झन्नै 20 वर्षपछि प्रकाशन भएको हो सुक्ति सिन्धु, त्यसमा पनि उनको श्रृङ्गारिक धाराको प्रभाव छ। भानुभक्तको जीवनचरित्र, मोती स्मृति ग्रन्थ, मोतीरामका गजलहरू, मोती मण्डलीका समस्यापूर्तिहरू, मोती ग्रन्थावली जस्ता कृतिहरूका माध्यमबाट हामी मोतीराम भट्टलाई आज पनि पूर्ण रूपमा अध्ययन गर्न सक्छौँ। त्यसैले अहिलेको युगबाट, आजको दिनबाट मोतीराम भट्टलाई सम्झिँदाखेरि कामको मूल्याङ्कनबाट अगाडि बढ्नुपर्छ, उमेरको आधारमा कसैलाई हेर्नु हुँदैन भन्ने शिक्षा चाहिँ लिनुपर्छ सबैले भन्ने मलाई लाग्छ। जुनसुकै उमेरको मान्छे होस्, उसले युगिन परिवर्तन गरिदिन सक्छ। हजुर। 30 वर्षको मान्छे आजको अवस्थामा त सामान्य रूपमै हेरिन्थ्यो होला नि त, तर 30 वर्षको मान्छेले युग परिवर्तन गर्न सक्छन् भने नयाँ पुस्तामा क्षमता छैन भन्ने किसिमको मनोविज्ञान निर्माण गर्नु हुँदैन भन्ने कुरा चाहिँ मोतीरामको जीवन चरित्रबाट हामी सिक्छौँ। आजको दिनले त्यही सन्देश दिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर। हस्, साहित्यकार प्राज्ञ डाक्टर देवी नेपालज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो र रेडियो नेपालको स्टुडियोसम्म आएर नेपाली साहित्यका एक नक्षत्र मोतीराम भट्टका विषयमा जानकारी दिनुभयो, उहाँका योगदानका बारेमा विशेष चर्चा गर्नुभयो। मोती जयन्तीको आजको विशेष दिनमा उहाँले रचना गर्नुभएको एउटा गजललाई यहाँले गायनको रूपमा पनि निकै सुन्दर रूपमा वाचन गरेर सुनाउनु भयो। समय र संवादका लागि रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। धन्यवाद। म पनि यहाँसम्म आइपुग्ने अवसर पाएँ। यो रेडियो नेपालको साहित्य संसार भन्ने बित्तिकै यो अत्यन्तै लोकप्रिय कार्यक्रम हो। यो त दशकौँदेखि नेपालीका मनमुटुमा बसेको कार्यक्रम हो। यस कार्यक्रम मार्फत मोतीरामलाई सम्झँदै नेपाली भाषा साहित्यको सम्मानका लागि 2-4 शब्द राख्ने मौका दिनुभयो। यसका लागि तपाईँ र रेडियो नेपाल परिवार, साहित्य संसार परिवार सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। आज मोती जयन्तीको सन्दर्भमा नेपाली साहित्यमा मोतीराम भट्टको योगदानका विषयमा साहित्यकार प्राज्ञ डाक्टर देवी नेपालसँग संवाद गर्दैथ्यौँ। आजको साहित्य संसार कार्यक्रम मोतीराम भट्टको विषयमा केन्द्रित गरेका छौँ हामीले। अब कार्यक्रमको करिब अन्तमा आइपुगेका छौँ। मोतीराम भट्टद्वारा रचित भक्तराज आचार्यको स्वर र सङ्गीतमा रहेको एउटा साङ्गीतिक सृजना यहाँहरूमाझ छोड्दै आजको साहित्य संसार कार्यक्रमबाट बिदा लिन्छौँ हामी। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radiionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावलसहित म तारा प्रसाद वस्ती यहाँहरूबाट बिदा हुन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार। यतिसम्म प्रीति गरी गरी नयता भए नौता भए नयता भए नौता भए नत मन लिए नत दीदे नयता
त होस वास की राखियो न त फूलको रस चाखियो न त होस वास की राखियो न त फूलको रस चाखियो न त याद हो न त साध हो न एता भए न उता भए बिनु अवसरैसित भेट्नु तरवारले कनरेट्नु बिनु अवसरैसित भेट्नु तरवारले कनरेट्नु न त छिन्दिनु न छिन्दिनु न यता भए न उता भए न त साथ बस्न सँगी भए न दुश्मनै सरी भई गए न त साथ बस्न सँगी भए न दुश्मनै सरी भई गए न पुरानिया न त यो नयाँ न यता भए न उता भए न त खुश भइकन प्रेम गरी न त रिस गरी कन मन हरे न त खुश भइकन प्रेम गरी न त रिस गरी कन मन हरी न यसो गरी न उसो गरी न यता भए न उता भए यतिसम्म प्रीति गरी गरी न यता भए न उता भए न यता भए न उता भए न त मन लिए न त दी